दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन पूर्ववत नेकपा एमाले र माओवादी केन्द्र बीच एकता भइसकेपछि ठूला दुई नेपालका कम्युनिस्ट पार्टीहरू एक भइसकेपछि एउटा वृहत पार्टी नेकपा बन्यो र त्यसभित्र नेकपालाई एकडिक्का बनाउन र एकीकृत नेकपा बनाउनका निम्ति विभिन्न किसिमका बहसहरू छलफलहरू सचिवालयको बैठक केन्द्रीय कमिटीको बैठक र स्थायी कमिटीको बैठक निरन्तर बसिरहेका छन् र यो बीचमा कोरोना त्राइमामका कारण केही बैठकहरू सर्ने क्रम अगाडि बढेको छ, सर्ने क्रम तीव्र भएको छ। तर सम्भवतः दुई पार्टीलाई एकडिक्का बनाएर अगाडि बढ्नुपर्छ भनेर नेतृत्व पंक्ति र शीर्ष नेताहरू बीच छलफल भइरहेका समाचारहरू आउँछन्। तर दुई पार्टीहरू एक भइसकेपछि त्यो सागरभित्र जति पनि नेकपाका नेताहरू छन्, नेकपाका कार्यकर्ताहरू छन्, उनीहरूको कार्य विभाजन, उनीहरूलाई पार्टी नेतृत्वले अर्थात् चाहिँ नेकपाभित्र आफ्नो भविष्य सुनिश्चित छ त भन्ने यी धेरै प्रश्नहरू छन्। यी विषयमा आज हामी एकजना प्रभावशाली नेता अर्थात् नेकपाका केन्द्रीय सदस्यसँग हामी कुराकानी गर्नेछौँ र उहाँ एउटा मजदुरको पनि नेता भएका नाताले आजको दिनमा विश्वभरि कोरोना भाइरस कोभिड-19 को त्राइमामका बेला नेपाल पनि अछुतो रहन सकेन। दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढ्दै गएको छ, मृतकको संख्या बढ्दै गएको छ। यो बेला दैनिक ज्याला मजदुरी गरेर खाने वर्ग अझ पीडामा परेका छन् र त्यसभन्दा पनि दशैं नजिकै गर्दा दशैंमा हिन्दूहरूको महान पर्व दशैंमा मिठो मसिनो खाने बेला, नयाँ नाना लगाउने बेला चाहिँ उनीहरूको चुलो नबल्ने सक्ने स्थिति पैदा भएको छ। यसमा चाहिँ अहिलेको सरकारले अर्थात् चाहिँ उक्त पार्टीका नेताहरूले चाहिँ कस्तो योजना अगाडि ल्याउनु पर्छ, कसरी चाहिँ गरिब विपन्न परिवारहरूलाई चाहिँ एक साग चुलो बाल्न सक्ने स्थिति सृजना गर्न सकिन्छ, यसमा के गृह कार्य भइरहेको छ। आजको बहस अलिक खरो र पेचिलो रहनेछ, जसका निम्ति मैले नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं मजदुर नेता दिनेश राईलाई सम्पर्कमा ल्याएको छु। राईजी, यहाँलाई स्वागत छ। धन्यवाद। आजको दिनमा तपाईँ विगत लामो समयदेखि पार्टीको एउटा तहमा रहेर काम गर्नुभयो, मजदुरहरूका निम्ति तपाईँले काम गर्नुभयो। पार्टी अहिले त एकडिक्का भएको छ, दुई कम्युनिस्ट वाम घटकहरू मिलेका छन्, अहिले एउटा सिङ्गो पार्टी बनेको छ। तपाईँ त्यसको केन्द्रीय कमिटी सदस्य, आजको दिनमा नेकपाको केन्द्रीय कमिटी सदस्य भइरहँदाखेरि तपाईँले गर्व गर्ने कुनै त्यस्तो विषय छ या चाहिँ जेनतेन केन्द्रीय सदस्य नै हो, हिजो र आजमा केही त्यस्तो फरक पाउनु भएको छ? यतैबाट सुरु गरौँ। खास गरी नेपाल कम्युनिस्ट पार्टी साबिक एमालेको केन्द्रीय सदस्य हुँदै अहिले नेकपाको केन्द्रीय सदस्यको रूपमा रहेको छु। पहिलो कुरो, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने सन्दर्भमा साबिक नेकपा एमाले ठुलो मेहनतका साथ कामहरू गर्दै आएको इतिहास यहाँहरूलाई थाहा छ। र पछिल्लो कालमा साबिक एमाले र साबिक माओवादी केन्द्रबीच जुन एउटा ऐतिहासिक धरातलमा एकताको जुन अभियान अगाडि सार्यो, त्यसले नेपालको कम्युनिस्ट आन्दोलन, नेपाली श्रमजीवी जनता र नेपाली जनताको जुन आकांक्षालाई पुरा गर्ने ठुलो अभिलाषा रहेको हो र त्यस हिसाबले नै यो कम्युनिस्ट पार्टीको एकताको जुन पूर्वाधार तयार भएर अगाडि बढेको छ। र खास गरी सुरुको कालमा हामी केन्द्रीय कमिटीको शपथ ग्रहण लिइरहँदा अत्यन्तै उत्साहित अवस्था हामी रहेका थियौँ। यद्यपि त्यो उत्साहले पनि मरेको छैन, तर अहिलेको अवस्थामा कतिपय सन्दर्भमा हामी त्यतिखेर जसरी हामीले अहिले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार छ, त्यो सरकारको माध्यमबाट जनतालाई सहज रूपमा उनीहरूको सुविधाहरू, उनीहरूको चाहिँ डेलिभरी गर्नुपर्ने कुराहरूमा कहीँ कमी कमजोरी रहेको भन्ने कुराहरू जनताको आवाजहरू सुन्न पाइराखेको छ। यसो भएको हुनाले पहिलो कुरो त नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुनुको हिसाबले म गर्व गर्छु। हाम्रो नेपालको धेरै टुटेका विभिन्न खालका कम्युनिस्टहरू छन्, तिनीहरूलाई आज एकता बनाउने हिसाबमा अगाडि जानुपर्छ भन्ने अब मेरो मान्यता हो र नेपाल कम्युनिस्ट पार्टीको पनि उद्देश्य त्यही हो। मैले यहाँसँग चाहिँ मैले बुझ्न खोजेको, एउटा जिम्मेवार विहीन केन्द्रीय कमिटी सदस्य हुँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ? यसमा जिम्मेवारी विहीन पनि भन्दाखेरि पनि म जिम्मेवारीमा पनि छु, तर त्यो जिम्मेवारीको तहमा रहिरहँदा अब हामीले काम गरिरहेकै थियौँ। जतिखेर मैले नेपाल कम्युनिस्ट पार्टीको
केन्द्रीय सदस्यको कार्यविभाजन भइसकेपछि वीरगञ्ज महानगर कमिटीको म इन्चार्ज भएर गइसकेपछि त्यहाँ तुरुन्तै त्यहाँ कार्यक्रमहरू गरियो र विभिन्न खालका पार्टीका संगठन कामहरू गर्दै आइयो र त्यो बीचमा काम गर्ने सवालमा हामीले वडाहरू पनि भेलाहरू गर्दै गयौँ। तर त्यस बीचमा एउटा कोभिडको एउटा जुन खालको एउटा अवस्था आयो त्यसले कामले अलि रोक्यो र पार्टीभित्र पनि कार्यविभाजन पूर्ण रूपमा नभइसकेको हुनाले पनि त्यसले पनि कतिपय ठाउँहरू चाहिँ मैले त पाएँ, अरू विभिन्न ठाउँका साथीहरूले त्यो जिम्मेवारी नपाउँदाखेरि चाहिँ धेरै खालका समस्याहरू रहेको कुराहरू चाहिँ यहाँहरूको जानकारीमा रहेकै छ। तर नेपाल कम्युनिस्ट पार्टीको एउटा केन्द्रीय सदस्यको हैसियतले म के भन्न चाहन्छु भने हामी जुन तहमा जे जिम्मेवारी वहन गरेका छौँ हामीले इमानका साथ कामहरू गर्नुपर्ने हुन्छ। चाहे त्यो पार्टी केन्द्रीय अध्यक्ष होस्, चाहे पार्टीको वरिष्ठ नेताहरू होस्, चाहे अहिले हाम्रो सचिवालय रहने 9 जना जुन कमरेडहरू हुनुहुन्छ आदरणीय कमरेडले उहाँहरूको पनि कार्यविभाजन छ। त्यो भित्र कार्यविभाजनमा इमानका साथ काम गरिएको खण्डमा हामी सबै हामी नेपालका कम्युनिस्ट पार्टीका सदस्यहरू त्यसका शुभचिन्ता हामी सबैले गर्व गर्न सक्ने अवस्था छ। तर इमान हुनु पर्यो र बेइमान हुनु भएन। कतै सुन्ने गरिन्छ धेरै केन्द्रीय कमिटी सदस्यहरूले पनि कहिलेकाहीँ आफ्ना पीडाहरू, वेदनाहरू, आक्रोशहरू यिनै कार्यक्रमहरूमा, यिनै टेलिभिजनका पर्दाहरूमा राख्नुहुन्छ। जिम्मेवार विहीन एउटा केन्द्रीय कमिटी सदस्य हुनुको कस्तो महसुस गर्नुभयो भन्ने प्रश्नमा चाहिँ उहाँहरूका पनि एउटा आफ्ना उत्तरहरू आउँछन्। तर तपाईँमा केही जिम्मेवारी थपिएको रहेछ। तर त्यो जिम्मेवारी लिँदाखेरि तपाईँले के कति काम गर्नुभयो, तपाईँले जनस्तरमा कस्तो काम गर्नुभयो, पार्टीका लागि के कति योगदान गर्नुभयो भनेर यसको मूल्याङ्कन गर्ने निकाय नहुँदा कहिलेकाहीँ आफूलाई टुरो जस्तो महसुस हुन्छ या चाहिँ पार्टीले तपाईँहरूलाई चाहिँ प्रत्यक्ष निगरानीमा राखेर काम अगाडि बढाइरहेको छ? के छ स्थिति? अब यसमा ठ्याक्कै भन्नुपर्दा जतिखेर मैले जिम्मेवारी पाइसकेपछि उत्साहसाथ कामहरू अगाडि बढाइयो र त्यस बीचमा हामीले वीरगञ्ज महानगर कमिटी लगायत अरू वडाहरू पनि हामीले काम गर्ने हिसाबले हामी गयौँ र पार्टीको एउटा जिम्मेवारी हिसाबले कामहरू गर्ने सवालमा चाहिँ जुन हिसाबले अगाडि कामहरू बढायो त्यो माथिल्लो कमिटीबाट प्रदेश 2बाट त्यो कामहरू हाम्रो पुरा नभइदिनाले अहिले समस्या भएको छ। र त्यस हिसाबले पनि पुरो भन्दा पनि यो जिम्मेवारी जुन एउटा कमिटीलाई एउटा काम गर्ने अवस्थाका टिमहरूले पनि चलाउने चाहिँ नदिनाकोले जुन खालको अवस्थाहरू सिर्जना कतिपय ठाउँबाट चाहिँ देखिएको छ त्यो चाहिँ समस्याको रूपमा देखिएको छ। कहिलेकाहीँ पार्टीमा चल्छ नि एउटा बृहत ठुलो पार्टी हो, ठुलो सागर हो भनिन्छ। नेकपाका शीर्षस्थ नेताहरू बीच चलेको कहिलेकाहीँ गुट उपगुटका कुराहरू पनि आउँछन्। कतिपयले नुनको सोझो गर्न नजान्दा आफ्नो चाहिँ बौद्धिक क्षमता हुँदाहुँदै पनि भित्तामा पुर्याइएका कतिपय नेताहरूका गुनासाहरू पनि आउँछन्। ती विषयहरूले पनि अलिकति परिचर्चा पनि पाउँछ। तर गुट र उपगुटको राजनीति हाबी हुँदै जाँदा यहाँले कसैको सोझो गर्न सक्नु भएन भने त अलिकति ब्याक भइदो रहेछ। त्यहाँ चाहिँ राजनीतिक भविष्य खोज्नेहरूलाई अलिकति समस्या हुँदो रहेछ भन्दा यो प्रश्न कतिको गतिलो र कतिको बलियो बन्छ? मेरो विचारमा कम्युनिस्ट पार्टीभित्र गुट हुँदैन, म त्यसमा विश्वास गर्छु। तर कतिपय सन्दर्भहरू चाहिँ व्यक्ति समूह चलाउने गरेको देखिन्छ र कम्युनिस्ट पार्टीको एउटा सदस्यको हिसाबले मैले जुन मार्क्सवादी जुन विचार मैले अनुसरण गरेको हिसाबले चाहिँ कामहरू छलफलहरू गर्दाखेरि समूहमा छलफल गरिने हुन्छ र समूहको निष्कर्षलाई पार्टीको निष्कर्षमा लैजानको लागि बहस र छलफलहरू हुन्छ। त्यसो भएको हुनाले यसको मतलब आजको दिनमा नेकपा भित्र गुट उपगुट छैन? अध्यक्ष द्वयले चाहिँ गुट उपगुट चलाएको भनेर त यहाँ छरपष्ट रूपमा राजनैतिक वृत्तमा देखिसकेको छ। तपाईँ फेरि त्यसको बचाउ गर्दै हुनुहुन्छ? गुट उपगुट मैले के भन्न खोजेँ भने जसले चलाउनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीभित्र गुट उपगुटको सिद्धान्त छैन। व्यक्तिले चलाउने कुरा अलगै कुरा भयो। कम्युनिस्ट पार्टीले त जुन हामी साझा निर्णय जुन गरेका छौँ, जुन विधान छ त्यो त गुट उपगुट उल्लेख गरेका छैन। तर मान्छेले तपाईँले भन्नुभएको जस्तै जसरी चाहिँ आफ्नो अवस्था बलियो बनाउने या आफ्नो समूहलाई बलियो बनाउने जुन खालको एउटा बेठिक ढङ्गले जुन कामहरू गरिन्छ त्यो बेठिक कुरा हो। म त विधि र एउटा विधान र नीति र पद्धतिको पक्षमा उभिने मान्छे भएको हुनाले व्यक्तिगत कतिपय मान्छेहरूलाई तान्ने, उनीहरूले जिम्मेवारी चाहिँ तलबाट माथि लगेर तान्ने कुराहरू त्यो बेठिक कुरा हो। कम्युनिस्ट पार्टीमा त्यो सिद्धान्त, त्यो विचार, त्यो चाहिँ एउटा राजनैतिक एउटा अवस्था हुँदैन। र अहिले देखिएको कुरामा तपाईँले जुन भन्नुभयो कुरामा चाहिँ जुन खालको अवस्था देखिएको छ
त्यो नेपाल कम्युनिस्ट पार्टीको लागि भन्दा पनि नेपाली जुन श्रमजीवी आधारित जनताको जुन एउटा पक्षमा जुन उत्साह आएको छ त्यो परिवेशले चाहिँ ती वर्गलाई अप्ठ्यारो पर्छ कि भन्ने एउटा समस्या देखिन्छ। अर्को कुरा, हामीले जुन एउटा कम्युनिस्ट आन्दोलनको एउटा नयाँ ढङ्गबाट यो मोडल हामीले नेपालमा चाहिँ ब्यालेटबाट अगाडि जुन बढाएका छौँ त्यसमा भरोसा गर्ने आम नेपाली जनताहरूको कतै मनमा चिसो पस्ने अवस्था देखिन्छ। त्यसो भए उनीहरूले हाम्रा शीर्ष नेताहरू, हाम्रो सचिवालय, हामी सबै केन्द्रीय कमिटी सदस्यहरूले एउटा विधि पद्धति र नीति सङ्गत यदि कामहरू गरियो भने ती सबै कुराहरू जुन गुट उपगुटहरू जुन चलखेल भइरहेको छ ती सबै ओझेल पर्नेछन्। विधि पद्धति र सिद्धान्तमा त्यो राम्रो होइन नि। विधि पद्धति र सिद्धान्तमा पार्टी चलेन, सरकारले एकलौटी ढङ्गले आफ्ना निर्णय गर्दै गयो, सरकारले पार्टीलाई दोषारोपण गर्ने, पार्टीले सरकारलाई दोषारोपण गर्ने, यो दोहोरी केही समयसम्म चल्यो पनि अहिले अलिकति यो समस्या मत्थर पनि भएको छ, जसमा 3 सदस्यीय कार्यदलले चाहिँ केही प्रतिवेदन बुझाएपछि यसको चाहिँ भनौँ न यसको लिस्ट अर्थात् यसको जानकारी तपाईँहरूलाई पनि आएको होला या चाहिँ भोलिका दिनमा आउला पनि। तर यो विधि पद्धति र सिद्धान्तको कुरा गरिरहँदाखेरि तपाईँको पार्टी, तपाईँका शीर्षस्थ नेताहरू यो परिधिमा अटाएका छन्, यो परिधिमा चाहिँ यो परिधि अनुसार अगाडि बढेका छन्, के लाग्छ? पार्टी केन्द्रीय कमिटीको दोस्रो बैठकले हामीले जुन निर्णय गरेका छौँ राज्य सञ्चालनको व्यवस्थापन र पार्टी सञ्चालन व्यवस्थापन त्यही अन्तर्गत जानुपर्छ भन्ने हामी अहिले पनि अडानमा छौँ। हामी माघ 15 देखि 18 गतेसम्म काठमाडौँमा जुन बैठक सम्पन्न भयो त्यसपछिको दिनमा जुन परिस्थिति नेपालको परिस्थिति विश्व परिस्थिति अलग हुँदै आएपछि त्यसले व्यवस्थापन गर्नको लागि पनि हामीले कमसेकम यो कोभिडको बेलामा पनि केन्द्रीय कमिटी बैठक बस्न हामीले चाहिँ दबाब दियौँ र पछिल्लो कालमा स्थायी कमिटी बैठक अब त्यो 6 जना कार्यदलको बनाएर जुन खालको सुझावहरू गए त्यो सुझावको आधारमा स्थायी कमिटीले साझा निर्णय गरेको छ। त्यो निर्णयको आधारमा सबैले चाहिँ इमानका साथ व्यावहारिक रूपमा देखिने गरी कामहरू गर्नुपर्ने हुन्छ। सिद्धान्त विधि एउटा जुन खालको पद्धति त एउटा बनाइएको एउटा चाहिँ आचार संहिता हो, त्यो आचार संहिताभित्र सबै नेताहरू बस्नुपर्छ। म के भन्न चाहन्छु भने सबै नेताहरू त्यो आचार संहिताभित्र बस्नु पर्यो। त्यो अहिलेको जुन दुवै अध्यक्ष त्यसपछि वरिष्ठ नेताहरू र त्यस तहगत जिम्मेवार रहेका कमरेडले पार्टीको विधान नीति कार्यक्रम र त्यसको नाम अनुसार चाहिँ आफ्नो कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। त्यही अनुसारले बेइमानी नगरिकन पार्टीको कार्य अगाडि बढाएको खण्डमा नेपाली जनताहरूको जुन एउटा इच्छा चाहना जुन एउटा भरोसा छ त्यो हामीले पुरा गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अर्को प्रसङ्ग जस्तो केन्द्रीय कमिटीको बैठक पनि लामो समय बसेको छैन, अहिले त यो विषम परिस्थिति छ तैपनि धेरै प्रविधिका माध्यमहरू छन्, भर्चुअलका कुराहरू छन्, तर केन्द्रीय कमिटी बैठक चाहिँ नबस्दाखेरि अर्थात् शीर्ष नेतृत्वले जुन किसिमको निर्णय गर्छन् त्यसमा चाहिँ इमान्दार साथ कार्यकर्ताले परिपालना गर्दाखेरि पनि पार्टी अझै पनि एकीकरण हुन्छ कि हुँदैन भन्ने ढोकचुक छ नि तपाईँहरूको मनमा। यो विषयलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? पार्टीभित्रका सबै गतिविधिहरू निरन्तर रूपमा अगाडि बढिरहेका छन्, पार्टी एउटा कुनै टुङ्गोमा अर्थात् कुनै गन्तव्यमा पुग्छ? पुर्याउनु पर्छ, नपुर्याइकन नेपाल कम्युनिस्ट पार्टीलाई नेपाली जनताले माफ गर्ने छैन। नपुर्याउने यदि गतिविधि कोही कतै नेताहरूबाट भएको खण्डमा त्यसको सजाय नेपाल कम्युनिस्ट पार्टी जसले त्यो एउटा अवस्था सिर्जना त्यसैले भोग्नु छ। त्यसो हुनाले अहिले मलाई के विश्वास छ भने यति लामो त भइसक्यो, पार्टीकरण भएको 75 जेठ 3 गते हामीले शपथ लिएको कुराहरू आज 77 साल लागिसक्यो, त्यसको पनि आधा उधी गइसक्यो। यो अवस्थामा पार्टीको सबै कार्यक्रमहरू एकताका सबै प्रगति टुङ्ग्याउनु पर्ने, नटुङ्ग्याउँदाखेरि समस्या देखिएको छ। किन समस्या देखियो भन्दाखेरि पार्टीको विधि विधान अन्तर्गत सबैले समायोजन गर्ने अवस्था यदि पार्टी नेतृत्वले चाहेको भए, नेतृत्व प्रमुख नेतृत्वको कुरा मैले गरेको छु, त्यो अगाडिका पछाडिका कुरा त छँदैछन्। पार्टी प्रमुख नेतृत्व दुईटा अध्यक्षहरूले त्यहाँका वरिष्ठ नेताहरूले एउटा आफ्नो पार्टीको एउटा सिद्धान्तको आधारमा रहेर आफूले त्यहाँ अगाडि सारेको खण्डमा पार्टी एकताको जुन अभियान सफलता छिटो टुङ्गिन्थ्यो, तर आज ढिलो भइसक्यो, धेरै ढिलो भइसक्यो। हामीले त्यतिखेर 75 जेठमा चाहिँ निर्णय गर्दाखेरि भदौसम्ममा सबै एकताका प्रक्रिया टुङ्ग्याउने भनेका थियौँ, तर त्यो पनि भएन। पछिल्लो कालमा हामी 76 को चाहिँ माघ 15 देखि बसेको बैठकले पनि 1 महिनाभित्रमा सबै प्रक्रिया टुङ्गाएर अगाडि बढ्ने भनेर निर्णय गरेका थियौँ। 15 दिनको टाइम दिएको थियो, त्यो पनि भएन। त्यसो भएको हुनाले अहिले पनि पछिल्लो जुन एउटा स्थायी कमिटी सदस्य स्थायी कमिटीको बैठकले जुन गरेको निर्णय छ
त्यो निर्णय सबै केन्द्रीय नेताहरूले पदाधिकारी हामी राखेका छौँ र अहिले सचिवालयका नेताहरूले त्यसले सबैले आफूले मनन गर्नु पर्यो, आफ्नो जिम्मेवारीका तहमा कामहरू गर्नु पर्यो। त्यति अब अहिलेको बैठकले पनि पार्टी सञ्चालन गर्ने एकजना अध्यक्ष र सरकारको नेतृत्वको अध्यक्ष र सरकारको कतिपय खास विषयहरूमा निर्णय गर्दा पार्टीको परामर्श गरेर जाने भन्ने कुरा जुन निर्णय भएको छ त्यो अहिले सरकारको नेतृत्व गर्ने अध्यक्षले पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ। यदि त्यो कुराहरू पालना गरिएन, पार्टी स्थायी कमिटीको बैठकको निर्णय हामीले अन्तर्पार्टी निर्देशन 5 प्राप्त गरेका छौँ, त्यसको आधारमा सबै कामहरू गरिएन भने त्यो नेपाल कम्युनिस्ट पार्टीको लागि एउटा ठुलो समस्या खडा हुनेछ र जुन हिसाबले यहाँले जुन इङ्गित गर्न खोज्नु भएको छ व्यवहारिक रूपमा त्यो नदेखिन सक्छ। त्यसो भएको हुनाले यसमा भरोसा गर्ने धेरै नेपाली जनताहरूले एउटा मिठो मान्ने छैनन्। नेपाल कम्युनिस्ट पार्टी त्यो एउटा विश्वासहरू गुम्न सक्ने अवस्था। त्यसो भएको हुनाले नेपाल कम्युनिस्ट पार्टीका आदरणीय अग्रज नेताहरू, हामी लगायत सबै कार्यकर्ता इमानका साथ आफ्नो तहमा पाएका जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। जुन तहको विभाग कमिटीहरूको पूर्णता पाएको छैन त्यो कुरा पनि तुरुन्तै टुङ्गाउनु पर्ने हुन्छ। र अर्को कुरा, जहाँ विवादहरू छन्, पार्टी जिल्ला कमिटीको घोषणादेखि लिएर प्रदेश कमिटीको घोषणादेखि लिएर विभागीय नामहरू घोषणा, विभिन्न जनसङ्गठनको घोषणाहरू, एकताको कामहरू बाँकी छन्, ती सबै कुराहरू चाहिँ एउटा व्यवस्थापन गर्न छिटोभन्दा छिटो पार्टी अध्यक्षहरू वरिष्ठ नेताहरू बसेर त्यो कुरा तुरुन्तै टुङ्गाउनु पर्ने हुन्छ। यदि टुङ्गाइएन भने यसको कालान्तरमा नतिजा सकारात्मक नहुन सक्छ भन्ने मेरो ठम्याइ हो। जस्तो अब अर्को प्रसङ्ग, यति बेला कोरोना महामारीको त्राहिमाम छ, कोरोनाको सङ्कट छ। तपाईँ त हिजोका दिनमा लामो समयसम्म मजदुरका हक अधिकारका निम्ति चाहिँ लड्नुभयो, मजदुरका हक अधिकार अलिक प्रत्यार्जित गराउनुपर्छ, मजदुरहरूले पनि यो देशमा लाउन खान पाउने एउटा वातावरण हुनुपर्छ, उनीहरूका समान ज्यालाका विषयमा पनि यहाँहरूले आवाज उठाउनु भएका कुराहरू छन्। आजको दिनमा तिनै मजदुरहरू कोरोना त्राहिमामका कारण, कोरोना त्रासका कारण, कोरोना सङ्क्रमणका कारण चुलो बल्न नसक्ने स्थिति पैदा भएको छ। तपाईहरु यसमा कसरी गृह कार्य गर्दै हुनुहुन्छ? यतैबाट जाउँ। अब यस विषम परिस्थितिले सिङ्गो नेपाललाई मात्रै हैन, सिङ्गो संसारलाई मात्रै हैन, सिङ्गो मानव समुदायलाई नै एउटा चुनौती थपिएको छ। म के भन्न चाहन्छु भन्दाखेरि आज विश्वको सबै देशहरू कोरोना भाइरसबाट संक्रमित छन्। 3 करोड भन्दा बढी विश्वका मानिसहरूको ज्यान गइसकेको छ र यो अवस्थामा नेपालमा पनि 500 प्लस नेपाली जनताहरूको ज्यान गइसकेको छ यो कोरोनाको कारणले। 86,000 भन्दा बढी संक्रमित भइसकेका छन्, तर यसको रेसियो कस्तो छ भने 72.something% चाहिँ यसको निको हुने रेसियो छ। यो कोरोना भाइरसले सिङ्गो अर्थतन्त्रलाई नै तहस नहस पार्ने अवस्थामा छ। यो बेलामा हामी मजदुरको तर्फबाट हामीसँग सम्बन्धित भएको पार्टी नेपाल कम्युनिस्ट पार्टी, त्यसको नेतृत्वमा रहेको सरकारसँग हामीले मे दिवसको अवसरमा हामीले प्रधानमन्त्री मार्फत घोषणा गर्न लगाएका छौँ। केही त्यसका प्याकेजहरू आधारभूत श्रमजीवी वर्गले उनीहरूको आधारभूत कुराहरू प्राप्त गर्नको लागि राज्यले घोषणा गर्नुपर्छ एउटा राहतको प्याकेजको कुराहरू गरियो। पछिल्लो कालमा हामीले के गर्यौँ भने अब यो कोरोनाको कारणले हामी यतिकै खुम्चेर बस्नुभन्दा पनि केही यो WHO को प्रोटोकल, नेपाल सरकारले जारी गरेको जुन नीति निर्देशन या स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डले पालना गर्दै कामका क्षेत्रहरू खुल्ला गर्नुपर्छ भनेर हामीले माग गर्यौं। र त्यस हिसाबले 1/3 एउटा श्रम शक्ति प्रयोग गरेर काम जुन उद्योगहरू सञ्चालन गर्ने कुराहरू सुरु भयो र बीचमा त हामी ठुलो हाइड्रो पावरहरू र राष्ट्रिय योजनाका कामहरूमा त निर्माणका कामहरू गर्नलाई हामी अगाडि नै बढ्यौं। र तपाईलाई थाहा छ काठमाडौँ महानगर कमिटी पालिकाभित्र त्यो बेलामा राम्रै कामहरू निर्माणका कामहरू भएको कुराहरू यहाँहरूकै विभिन्न सञ्चार मात्र मैले हेर्न पाएको छु। म त भेली बाहिर बस्ने मान्छे। त्यस हिसाबले पनि हामीले कामहरू राज्यसँग दबाब दिने कामहरू गर्यौं र पहिलो कुरो हामीले श्रमिकहरूको मजदुरहरूको चाहिँ ज्याला दिलाउने कुराहरू राज्यसँग छलफल गरेर एक खालको टुङ्गाउने कुरामा हामी अगाडि बढ्यौं। र जेपीसीसी भन्ने यो संयुक्त ट्रेड युनियन समन्वय केन्द्र छ, त्यसको माध्यमबाट चाहिँ
विभिन्न उद्योग जुन रोजगारदाताहरूको छात्र सङ्गठनसँग सम्झौता गरेर तलबहरूको व्यवस्थापन गर्ने कामहरू गरियो र त्यसले नपुग्दाखेरि अहिले हामी के भनेका छौँ भने कमसे कम पनि अब सबै श्रमिकहरूलाई एक खालको राहत प्याकेजको लागि अर्थात् उनीहरूको चाहिँ कामलाई अब कामको क्षेत्र खुल्ला गरेर एउटा व्यवस्थापन गरेर राज्यले अगाडि बढ्नुपर्छ भनेर हामीले भनिरहेको अवस्था छ र अहिले देशमा धेरै उद्योगहरू चलिरहेका छन् तर काठमाडौँ अहिले कोरोनाको हटस्पटको रूपमा अगाडि जाँदैछ तर अब योसँग डराएर खुम्चिएर बस्नुभन्दा पनि यो कोरोना भाइरससँग उच्च मनोबलका साथ यो नदेखिने एउटा अदृश्य शत्रु पनि हो मानिसको। होइन कस्तो भने कतिपय श्रमिकहरू कतिपय दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूका रोजीरोटी गुमेका खबरहरू पनि छन्। यहाँले भने जस्तो कतिपयले काठमाडौँ महानगरपालिकाभित्र भएकाहरूले त केही रोजीरोटी पाउनु भएको होला, तैपनि यद्यपि धेरै मानिसहरू अहिले पनि रत्न पार्कमा सामाजिक अभियन्ताले बाँडेको भात खाएर छाक टार्न बाध्य भएका समाचारहरू यहाँका कानसम्म कतिसम्म पुगे। अर्को प्रसङ्ग, अनि प्रदेश 2 का केही जिल्लाहरूमा चाहिँ अस्ति स्थानीय तहले खाद्यान्न वितरण गर्दाखेरि अखाद्य वस्तुहरू वितरण गरेका कुराहरू पनि आए। कतिपय ठाउँमा अझै पनि राहत नपाएका गुनासाहरू पनि छन्। यी समग्रतालाई हेर्दाखेरि सरकारलाई घचघच्याउनु पर्ने, अहिले चाहिँ मन्त्रीमण्डल पुनर्गठन र राजनैतिक राजधानी विवादको विषयमा बढी केन्द्रित हुनुभन्दा पनि आजको दिनमा चाहिँ अलिकति श्रमिक वर्गहरू जसको चुलो बल्दैन तिनीहरूको क्याटेगोरी छुट्याएर चाहिँ उनीहरूको पेटसम्म भर्न सक्ने र पेट पाल्न सक्ने स्थितिको सिर्जना गराउनका निम्ति तपाईँहरू केही न केही त बोल्नुपर्ने, तपाईँहरूले कुनै त्यस्तो एजेन्डा चाहिँ प्रस्तुत गर्नुपर्ने, पार्टीलाई दबाब दिनुपर्ने, त्यो त कहीँ कतै देखिँदैन नि। देखिएको छ, हामीले गरिरहेछौँ हरेक कुरामा हामीले सरकारलाई र विभिन्न स्थानीय तहका जुन कुराहरू गर्नुभयो प्रदेश 2 का केही जिल्लाहरूमा अखाद्य जुन कुहेको चामल वितरण गर्यो त्यसको हामीले विरोध गर्यौँ र मजदुरहरूलाई कमसे कम पनि राहत दिनेको वीरगञ्ज महानगरपालिका अन्तर्गत 60-70 जना यातायात मजदुरहरू जुन एउटा खान नपर्छ उनीहरूलाई खाद्यान्न व्यवस्था गरियो र खाने व्यवस्थापन गरियो। तर राज्यले केही राहतका प्याकेजहरू दिए पनि त्यो राहत प्याकेज जुन घोषणा गर्यो त्यो चाहिँ छिटो घोषणा गर्यो भन्ने मेरो एउटा निवेदन हो। अलि त्यो छिटो भएको हुनाले कतिपय तल स्थानीय तहमा रहेका स्थानीय सरकारका नेतृत्व गर्ने व्यक्तिले भोट ब्याङ्कको रूपमा त्यसलाई प्रयोग गरेर पनि केही ठाउँमा समस्या खडा भयो र हामीले भनेको के हो भने आधारभूत श्रमिकले त्यो राहतको प्याकेज पाउनुपर्छ। जो ठेला चलाउने, रिक्सा चलाउने, कृषिमा काम गर्ने, दैनिक ज्यालामा काम गर्ने त्यसले पाउने सरकारले छुटायो। तर बेइमानी त्यो काम गर्ने जुन एउटा कार्यान्वयन तहमा पुगेका जुन जिम्मेवारहरूले कतिपय ठाउँमा बेइमानी गरे, पुगेको चामल खुवायो, त्यो एकदमै अमानवीय व्यवहार हो, निन्दनीय कुरा हो। त्यसको हामीले घोर भर्सना गरेका छौँ, विरोध गरेका छौँ र जुन कुरा यहाँले केही यो भाइरसको जुन कोरोना भाइरसको अन्तरालमा मद्रको जारी गरेको जुन कुराहरू भन्नुभएको छ, कतिपय उद्योग व्यवसायहरू पनि यो मौकाको फाइदा उठाएर श्रम गर्ने मान्छेहरूलाई एक खालको समस्यामा पार्ने खालको कुराहरू जुन गरेका छ त्यो एकदमै अमानवीय र संवेदनशील कुरा हो। त्यस्तो गर्नुहुन्न भन्ने यो तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट म आह्वान गर्न चाहन्छु। आज हाम्रो देशको पर्यटन क्षेत्रको जुन खालको अवस्था तहस नहस भएको छ त्यसले अब हामीले अगाडि बढाउनु पर्ने हुन्छ। पर्यटन क्षेत्रमा 11 लाख जति विभिन्न क्षेत्रमा काम गर्ने श्रमिकहरू छन्। उनीहरूको अहिले धेरै पर्यटन क्षेत्रका श्रमिकहरू तलब पाएको छैनन्। त्यो तलबहरू जुन हिसाबले दिनुपर्ने त्यो पनि पाइरहेको छैन। मैले आज मात्रै एउटा होटलको याकेनेटी होटलको एकजना त्यहाँको श्रमिकसँग कुरा गरेको थिएँ। महिनाको 9,000 रुपियाँ अहिले दिने उनीहरूले व्यवस्था गरे पनि त्यो अहिलेको समय त 9,000 रुपियाँ पनि टाइमले नपाएको कुरा उहाँले भन्दै हुन्थ्यो मलाई। यसो भएको हुनाले सबै उद्योग व्यवसाय सबै अन्तिमतिर छौँ, कन्क्लुजनमा पुगौँ। कतिपय कुराहरू चाहिँ गर्दाखेरि चाहिँ कुरा अधुरा रहने, कुरा पुरा नहुने, कुरा मात्रै गरेर खाने देशका नागरिक भनेर पनि कतिपय नेताहरूले चाहिँ उपमा पाएका र कतिपय सर्वसाधारणहरूले हामीले यसरी चाहिँ हामी चिनिएका व्यक्तिहरू। तर आजको दिनमा अलिकति यो सङ्कटको घडीमा अब नजिकै दसैँ आउँदैछ, जसको पनि दसैँमा मिठो मसिनो खाने, नयाँ लुगा कपडा लगाउने यो हाम्रो चलन पनि हो, प्रचलन पनि हो, हिजोका दिनमा हामीले मान्दै आएको चलन हो। तर कतिपय मान्छेको चुलो नबल्ने अवस्था आउँदा पनि अझै पनि सरकारले कुनै पनि त्यस्तो स्ट्राटेजी तयार गरेको छैन। अझै पनि आफ्ना नागरिकहरूलाई कसरी सुरक्षित राख्ने र दसैँमा कसरी हाँसी खुसी बनाउने, दसैँ मनाउनका निम्ति कसरी उनीहरूलाई हाँसी खुसी बनाउने भन्नेतर्फ कुनै पनि ध्यान नदिएको यो परिस्थितिमा चाहिँ यहाँको सरकारलाई सुझाव अर्थात् चाहिँ आफ्नो सरकारलाई, आफ्ना पार्टीका नेताहरूलाई चाहिँ के कसरी अगाडि बढ्दा अझ हामी राम्रो गर्न सक्छौँ भन्नेमा केही छ छोटोमा अन्तिममा? यसमा मैले सुझाव अघि पनि भनेको छु, सरकारले गर्ने कामहरू
उपयुक्त ढङ्गले नभइरहेको कुराहरू सबैले जानेकै छ, मैले भन्नु पर्दैन। तर जुन हिसाबले स्थानीय तह र त्यसमा रहेका विभिन्न खालका तहमा रहेका हाम्रा जुन निकायहरू छन् तिनीहरूले इमानका साथ कामहरू गर्नु पर्यो र कोभिडको अवस्थामा विभिन्न ठाउँबाट मजदुर निष्कासन गर्ने काम त्यस्तो कामहरू बन्द गर्नुपर्छ र उनीहरूको ब्यालाहरू नियमित दिनुपर्ने हुन्छ र अहिलेको अवस्थामा चाहिँ मान्छेहरू निकाल्नु उनीहरू रोजी खोज्नु राम्रो होइन। र सरकारले पनि यो आह्वान गर्नुपर्छ, सरकारले पनि श्रमिकहरूको पक्षमा आह्वान गर्नुपर्छ। हामी आह्वान गर्नलाई सरकारलाई दबाब पनि दिएका छौँ। कमसे कम पनि श्रमिकहरूको यो कमसे कम चुलो बाल्ने कुराहरू गर्नुपर्छ। त्यसको बारेमा चाहिँ सबै कामका क्षेत्र खुल्ला गर्नुपर्छ हामीले सुझाव दिएका छौँ। र जस्तो कामको क्षेत्रहरू जस्तो यातायात भयो, ट्रेकिङहरू भयो, होटलहरू भयो, रेस्टुरेन्टहरू भयो र विभिन्न खालका चाहिँ स्कुल कलेजहरू बाहेकका सम्पूर्ण कामका क्षेत्रहरू चाहिँ खुल्ला गरेर श्रमिकलाई काम गर्ने वातावरण बनाऊ। त्यसमा पनि यो सेनिटाइज गरेर त्यसको मापदण्डहरू अपनाउँदै सरकारले यदि हामीले भनेको के भने कमसेकम पनि हामीसँग सामाजिक सुरक्षा कोष राज्य र हाम्रो बिचमा भएर जुन अगाडि गठन घोषणा मतलब स्थापना गरेका छौँ त्यसलाई व्यवस्थापन गर्दै त्यसको माध्यमबाट पनि जो एउटा कमजोर श्रमिकहरू छन्, जो आधारभूत तहका जुन सूचीकृत भएका छन्, सूचीकृत श्रमिकहरूले चाहिँ उनीहरूको एउटा कमसेकम पनि थोरै भन्दा थोरै राहतको व्यवस्थापन गरेर यो राज्यले कामहरू गर्नुपर्छ। हाम्रो मजदुर आन्दोलनका हामीले माग पनि गरेका छौँ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु राईजी। ल, तपाईँको यो जनता टेलिभिजन मार्फत छोटो समयमा यो कुराहरू राख्ने जुन अवसर दिनुभयो तपाईँ लगायत तपाईँका सम्पूर्ण टेलिभिजन परिवार युनिटलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य मजदुर नेता दिनेश राई। हिन्दूहरूको महान पर्व बडा दसैँ नजिकै आएको छ, घर आँगनमा आइसकेको अवस्था छ र यो पिरियडमा यो अवस्थामा दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरू कोरोना संक्रमणको जोखिमका कारण कामबाट निकालिएका छन्। कतिपयले अझै काम पाएका छैनन्, कतिपय विदेशमा छन्, अझै विदेशबाट फर्किन पाएका छैनन्। स्वदेशमा आएकाहरू पुनः कुम्लो झोली झिम्टी बोकेर विदेशतिर जानुपर्ने अर्थात् भारततिर पस्नुपर्ने एउटा बाध्यता छ। यो बाध्यताका बीचमा सरकारले आफ्ना नागरिकहरूलाई कसरी चाहिँ सरकार भएको महसुस गराउन सक्छ र जिम्मेवार पार्टीका जिम्मेवार मजदुर नेताले चाहिँ यस सम्बन्धमा कसरी आवाज उठाइरहेका छन् भन्ने विषयमा आज कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।